नमस्कार, कृति समाचार में स्वागत छ। म शांता दहाल समाचार शुरू करूं मुख्य मुख्य खबर बाट। प्रदेश नंबर एक मंत्री परिषद को बिहीबार बसेको बैठक द्वारा प्रदेश नंबर एक प्रादेशिक अस्पताल भद्रपुर को स्तर उन्नति गरिने निर्णय, 200 बेड क्षमता को बनाउने निर्णय। प्रदेश एकमा दुई मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने तयारी स्वरूप मस्यौता बुझाइयो। मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउने तयारी। नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयका नाममा आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट, बेग्ला बेग्लै दुईवटा रिट दायर। झापाको बितामोडमा यात्रुवाहक बस र हाइलेक्स गाडी ठोकिँदा 3 जना घाइते। घाइते हुनेमा हाइलेक्सका चालक केशव चौधरी, सवार योगेन्द्र भूतेन्द्र र बसमा सवार स्वस्तिका राई। धरान उपमहानगरपालिकामा डेङ्गु फैलिन थालेपछि स्वास्थ्यमा शाखाले रोकथामको उपायका विषयमा सचेतना कार्यक्रम सुरु। धरान 15 क्षेत्रमा अभियान चलाइँदै झापाको दमक स्थित बेलडाङ्गे भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आएका एक व्यक्तिको हत्या। हत्या आरोपमा 3 जना पक्राउ। धरान 4 भेरेटारको कालिका आधारभूत विद्यालयमा सम्यक छात्रवृत्ति प्रदान, शैक्षिक लगायतका सामग्री वितरण। र गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले सुनसरीका 3 जना सञ्चारकर्मीलाई पुरस्कृत। अब समाचार विस्तारमा। प्रदेश नम्बर एक मन्त्री परिषदको बिहीबार बसेको बैठकले प्रदेश नम्बर एक प्रादेशिक अस्पताल भद्रपुर झापाको स्तर उन्नति गरी 200 बेड बनाउने निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले भोजपुर जिल्ला अस्पतालको स्तर उन्नति गरी 50 बेडको बनाउने निर्णय पनि गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेका अनुसार बैठकले स्वास्थ्य मन्त्रालयले प्रस्तुत गरेको प्रस्तावका आधारमा ती दुई अस्पतालको स्तर उन्नति गर्ने निर्णय गरेको हो। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा प्रस्तुत नेपाल सरकारको 2079/5 गतेको निर्णय प्रचलित कानुन समेतको दायराभित्र रही कार्यान्वयन गर्न प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशकलाई जिम्मेवारी दिने निर्णय गरेको छ। उक्त निर्णयअनुसार धनकुटाको भेरेटारमा बन्न लागेको स्वाईवाकका लागि आवश्यक जग्गा सट्टापट्टा गर्ने जिम्मेवारी प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशकलाई हुनेछ। बैठकले खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयद्वारा प्रस्तुत प्रदेश खानेपानी तथा सरसफाइ सम्बन्धी व्यवस्था गर्न विधेयक तर्जुमाको सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रदेश एकमा दुई मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने तयारी स्वरूप मस्यौदा बुझाइएको छ। बिहीबार संस्कृति तथा पर्यटन मन्त्री खिनु लङ्वालाई मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाका रूपमा लागू गर्नका लागि गठित कार्यदलले मस्यौदा बुझाएको हो। कार्यदलले प्रारम्भिक विधेयकको मस्यौदा बुझाएको हो। भाषा आयोगको सिफारिसमा गठित कार्यदलले प्रदेश एकमा दुई भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न लागेको हो। मस्यौदालाई अनुसन्धान गरी सुझाव अनुसार सरकारले काम अगाडि बढाउने मन्त्री लङ्वाले बताउनुभयो। प्रदेश सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसारको योजना संस्कृति तथा पर्यटन मन्त्रालयले कार्यान्वयनमा ल्याएको जनाइएको छ। नन्द कन्दङ्गवाको संयोजकतामा गठित 9 सदस्यीय कार्यदलले मस्यौदा हस्तान्तरण गरेको हो। कन्दङ्गवाले मैथिली र लिम्बू भाषालाई प्रदेश एकको सरकारी कामकाजको भाषाको रूपमा व्यवस्था गर्न सुझाव दिएको बताउनुभयो। मस्यौदामा सरकारी कामकाजमा राष्ट्रिय भाषाको प्रयोग तथा कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश एकमा 45,34,943 जनसङ्ख्यामध्ये 19,53,396 अर्थात् 43.7% नेपाली भाषा बोल्दछन्। त्यस्तै 5,07,275 अर्थात् 11.8% मैथिली र 3,31,685 अर्थात् 7.31% लिम्बू भाषा बोल्ने गरेको आयोगले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयका नाममा आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपति भण्डारीले दुई पटक संसदबाट पारित भई प्रमाणीकरण नगरेपछि हिजो रिट परेको हो। अधिवक्ता सागर बराल त्रिभुवन विश्वविद्यालयका विद्यार्थी राज बराल र काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अभिनेश अधिकारीले संयुक्त रूपमा रिट दायर गरेका हुन्। त्यस्तै मोरङ रङ्गेली नगरपालिकाका देव शर्माले पनि राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। रिटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 113(4) बमोजिम संवैधानिक दायित्व पूरा नगरेकाले राष्ट्रपति कार्यालयका नाममा परमादेशको आदेश माग गरिएको छ। उनीहरूले विधेयक प्रमाणीकरणका विषयमा राष्ट्रपतिलाई सो विवेकको अधिकार संविधानले नदिएको उल्लेख गरेका छन्। उनीहरूले रिटलाई अग्राधिकार दिन पनि माग गरेका छन्। यता शर्माले दायर गरेको रिटमा नेपाली जनतालाई नेपालको संविधानको धारा 10-15 प्रत्याभूत गरेको मौलिक हकमा आघात पुगेको उल्लेख गरिएको छ। दुवै रिटमा शुक्रबारका लागि पेशी तोकिएको छ। झापाको बिर्तामोडमा यात्रुवाहक बस र हाइलेक्स गाडी ठोकिँदा 3 घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड 6 स्थित बुट्टाबारीमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको गाडी एक आपसमा ठोकिँदा 3 घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार Q1/64-72 नम्बरको बस र विपरीत दिशातर्फ आइरहेको 22/17-38 नम्बरको हाइलेक्स गाडी ठोकिएको छ। दुर्घटनामा परि हाइलेक्स गाडी चालक कनकाई नगरपालिका 2 निवासी केशव चौधरी र सोही गाडीमा सवार बिर्तामोड 5 निवासी योगेन्द्र भुर्तेल घाइते भएका छन्। त्यस्तै बसमा सवार मोरङकी स्वस्तिका राई सामान्य घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडका प्रहरी निरीक्षक अशोक कुमार जगेबुले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय अनारमणिले दुवै सवारी साधनलाई नियन्त्रणमा लिएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकामा डेङ्गु फैलिन थालेपछि स्वास्थ्य महाशाखाले रोकथामको उपायका विषयमा सचेतना कार्यक्रम सुरु गरेको छ। धरानमा डेङ्गु सङ्क्रमण भयावह बनेको यथार्थलाई महसुस गरी सुरुवाती चरणमा यसको नियन्त्रणका लागि वडाले सचेतना कार्यक्रमसहित सरसफाई कार्यक्रम गर्न थालेको हो। कृति समाचारका लागि विनय प्रधानको रिपोर्ट। गत वर्ष यही समयमा धरानमा डेङ्गु सङ्क्रमण भयावह बन्यो। त्यसबेला नियन्त्रणका लागि अनेक उपाय गरियो। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग उपमहानगरपालिकाले सहकार्य गरेर डेङ्गु नियन्त्रणका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गर्यो। उपमहानगरपालिकाका स्वास्थ्यकर्मी बिपीका चिकित्सक टोलीले घर घरमै गएर सचेतना फैलाउने सरसफाई गर्ने काम गरेका थिए। अहिले पुनः धरानमा डेङ्गु सङ्क्रमण देखिन थालेपछि उपमहानगरपालिकाले समयमै सचेतना अपनाउन थालेको हो। समयमै सचेत हुन सके डेङ्गु सङ्क्रमणबाट बच्न सकिने धरान उपमहानगरपालिका वडा नम्बर 15 वडा अध्यक्ष नरेश इवारामले बताउनु भयो। उहाँले हामी सबै सचेत हुन सकिएन भने डेङ्गुको सङ्क्रमण बढ्ने बताउनु भयो। घरमा तपाईँ हामीले आफैले यो आज जनचेतना कार्यक्रम किन गरायो? आधुनिक शिक्षा स्वास्थ्य महाशाखाले बोल्नु भएको छ। यो हामी आज यो यहाँ आएका छौँ, तुरन्तै आज बसेर हाम्रा टोल घाउ घर गाउँमा तुरन्तै डेङ्गुको महामारी उत्पन्न गर्नलाई निर्मूल गर्नको निमित्त सफा पानी घोप्टाइहाल्ने, आज थाप्यो भोलि चल्यो बेलुका घोप्टाइहाल्ने। यस्तै स्वास्थ्य महाशाखा अन्तर्गतको धरानको आधार स्वास्थ्य केन्द्र प्रमुख रत्न श्रेष्ठ डेङ्गु सङ्क्रमण नियन्त्रणका लागि सर्वसाधारणलाई सचेत गराउन पनि सचेतनात्मक कार्यक्रमलाई अगाडि बढाएको बताउनु भयो। उहाँले सचेतना कार्यक्रमसँगै सरसफाई तथा नियन्त्रणका अन्य उपायहरू अवलम्बन गर्ने बताउनु भयो। अहिले चाहिँ हाम्रो यो स्वास्थ्य महाशाखाबाट पनि र धरान उपमहानगरपालिका पनि प्रत्येक वडाहरूमा चाहिँ अब यो सम्बन्धी चाहिँ होइन अब जनचेतना चलाउने सम्भावित ठाउँहरूमा गएर चाहिँ यसलाई नष्ट गर्ने सचेत डिस्ट्रिब्युट गर्ने भन्ने कुरा छ र हामीलाई पनि त्यही अनुसारको चाहिँ गरेर हामी तयारी नै छौँ।
डेंगू रोग पोथी लामखुट्टे इजिप्ट इजिप्टाई जात को लामखुट्टे टोक्ता लगने रोग हो। इसको नियंत्रण भनेको घर वरीपरी सफा राख्नु, सबै ताजा पानी प्रयोग गर्नु, झोल टाँगेर सुत्नु, घरमा बस्दा लामो बाहुला भएको लुगा लगाउनु जस्ता उपाय अपनाउन सकी डेंगू रोग नियन्त्रण गर्न सकिने स्वास्थ्य कर्मीहरूको सुझाव छ। झापाको दमक स्थित बेलडाङ्गी भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आएका एक व्यक्तिलाई हत्या गरेको आरोपमा तीनजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार 4:30 बजेतिर खुकुरी प्रहारबाट एलबी गुरुङ भनिने 46 वर्षीय लाल बहादुर गुरुङको मृत्यु भएको छ। झापा र इलामको सीमा नजिक रहेको रतुवा खोलाको पुलमा गुरुङमाथि खुकुरी प्रहार भएको थियो। गुरुङको उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार हत्याको आशंकामा तीनजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले पक्राउ गरेको भए पनि अनुसन्धानको दायरामा रहेकाले पहिचान गोप्य राखेको प्रहरीले जनाएको छ। घटना व्यक्तिगत रिसिभीका कारणले भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। धरानचार भेरेटारको देवीथान स्थित कालिका आधारभूत विद्यालयमा सम्यक शिक्षा समूहले सम्यक छात्रवृत्ति प्रदान गरेको छ। छात्रवृत्ति अन्तर्गत शैक्षिक सामग्री वितरण गरिएको शैक्षिक परियोजना निर्देशक सन्दीप साक्यले बताउनुभयो। 2069 सालदेखि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई लक्षित गर्दै शैक्षिक कार्यक्रम सुरु गरिएको थियो। शैक्षिक कार्यक्रम वितरण गर्दा यस विद्यालय छनौट गरिएको उपाध्यक्ष अनुपमा साक्यले बताउनुभयो। परियोजनाका लागि धरान तथा धरान बाहिर रहेकाहरूले सहयोग गर्दै आएको कोषाध्यक्ष मनोज श्रेष्ठले बताउनु भयो। कार्यक्रममा सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठले शैक्षिक सामग्री प्रदान गर्नुभएको थियो। कार्यक्रममा सुन चाँदी व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष राजेश अग्रवाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मीना राई, वडा सदस्य राजेन राई लगायतको उपस्थिति रहेको थियो। विद्यार्थी तथा शिक्षकहरूलाई छाता, खेलकुद सामग्री, शैक्षिक सामग्री वितरण गरिएको थियो। गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले सुनसरीका 3 जना सञ्चारकर्मीलाई पुरस्कृत गरेको छ। सेन्टरले बुधबार किरात राई यायखाको भवनमा एक कार्यक्रम गर्दै सञ्चारकर्मी निलिफा सुब्बा, अर्जुन सुवेदी र पारस राईलाई सम्मान गरेको हो। सञ्चारकर्मी सुब्बा र सुवेदीलाई नगद 25,000 सहित वीर गोर्खा पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको हो भने पुरस्कृत राईलाई वीर गोर्खा नवप्रतिभा पुरस्कारबाट नगद 20,000 सहित पुरस्कृत गरिएको हो। पुरस्कृत सञ्चारकर्मीहरूलाई गोर्खा वेलफेयरका पूर्ण प्रसाद लिम्बू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई, अग्रज पत्रकार हर्ष सुब्बा लगायतले सम्मान पत्रसहित नगद प्रदान गरेका थिए। वीर गोर्खालीहरूको विषयमा कलम चलाउने सञ्चारकर्मीलाई प्रोत्साहन होस् भन्ने उद्देश्यले गत वर्षदेखि सेन्टरले पुरस्कृत गर्न थालेको हो। पहिलो वर्ष अग्रज पत्रकार हर्ष सुब्बा, सञ्चारकर्मी मनिता चामलिङ र सञ्चिता धमलालाई पुरस्कृत गरिएको थियो। स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएको भन्दै बिपी प्रतिष्ठानका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ र पत्रकार विनय प्रधानलाई टङ्क बहादुर प्रधान पत्रकारिता पुरस्कारबाट सम्मानित गरिएको छ। आमा चन्द्रकुमारी प्रधान स्मृति प्रतिष्ठानको आयोजनामा सिद्धि नेवा परिषदको सभाहलमा आयोजित कार्यक्रममा प्रधानलाई सम्मान पत्र सहितले सम्मानित गरिएको हो। प्रतिष्ठानले विगत वर्षहरूबाट नै विविध कार्यक्रम गर्दै आइरहेको थियो। यस अन्तर्गत पब्लिक माविकी छात्रा क्रियता श्रेष्ठ, छात्र सुजन शिवा, ज्ञानोदय माविका छात्रा अर्पिता श्रेष्ठ, माइकल राईलाई नगद 5,500 रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गरिएको छ। त्यस्तै धरान एकको सरस्वती आधारभूत विद्यालयलाई साउन्ड सिस्टम, न्याङ्ग्युर डोल्मा छोलिङ गोन्पो गुम्बा निर्माणार्थ 15,555 रुपियाँ र एउटा कोठाका लागि कार्पेट पनि वितरण गरेको छ। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष महेश प्रधान, महेन्द्र बहुमुखी क्याम्पसका पूर्व प्रमुख कुमार बहादुर कार्की लगायतले सम्मान पत्र र नगद प्रदान गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव मोहन श्रेष्ठले गर्नुभएको थियो। चन्द्रकुमारी प्रधानको 10 औँ पुण्यतिथिको अवसर पारेर कार्यक्रम गरिएको हो। त्यस क्रममा 108 लाख बत्ती पनि बालिएको थियो। अब कला र मनोरञ्जन।
गीतकार संघ नेपालले 3 जना गीतकारलाई सम्मान गर्ने भएको छ। संघले राष्ट्रिय श्रष्टा सम्मान कार्यक्रम गरी 3 जना गीतकारलाई सम्मानित गर्ने भएको हो। अमर भावना गीतकार राष्ट्रिय श्रष्टा सम्मान 2078 झापाका गीतकार शिवशंकर थापालाई सम्मानित गरिँदैछ। उनलाई 151,000 रुपियाँ नगदसहित ताम्रपत्रले सम्मानित गरिने भएको हो। डायस्पोरा गीतकार सम्मान 2078 हाल अमेरिकामा बस्दै आएकी गीतकार गीता खत्रीलाई प्रदान गरिँदैछ। यसको नगद राशि 15,000 रुपियाँ रहेको छ। विष्णु मनसरा घले मातृभाषा गीतकार सम्मान 2078 रामेछापका मानबहादुर दोङ तामाङलाई सम्मानित गरिन लागि छ। यसको नगद राशि 25,000 रुपियाँ रहेको छ। यसै गरी वर्षगीत पुरस्कार 2078 प्रदान गर्ने भएको छ। 2078 प्राप्त गीतहरूबाट छानिएको उत्कृष्ट 10 गीतमध्ये निर्णायक समितिले 1 जना छनौट गर्ने आयोजकले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश नम्बर 1 मन्त्री परिषदको बिहिबार बसेको बैठकद्वारा प्रदेश नम्बर 1 प्रादेशिक अस्पताल भद्रपुरको स्तर उन्नति गरिने निर्णय, 200 बेड क्षमताको बनाउने निर्णय। प्रदेश 1 2 मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने तयारी स्वरूप मस्यौदा बुझाइयो। मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउने तयारी। नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयका नाममा आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट, बेग्ला बेग्लै 2 रिट दायर। झापाको बितामोडमा यात्रुवाहक बस र हाइलेक्स गाडी ठोकिँदा 3 जना घाइते। घाइते हुनेमा हाइलेक्सका चालक केशव चौधरी, सवार योगेन्द्र भूतेन्द्र, बसमा सवार स्वस्तिका राई। धरान उपमहानगरपालिकामा डेङ्गु फैलिन थालेपछि स्वास्थ्यमा शाखाले रोकथामको उपायका विषयमा सचेतना कार्यक्रम सुरु। धरान 15 क्षेत्रमा अभियान चलाइँदै झापाको दमक स्थित बेलडाँगे भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आएका 1 व्यक्तिको हत्या आरोपमा 3 जना पक्राउ। दरानचार भेरेटारको कालिका आधारभूत विद्यालयमा सम्यक छात्रवृत्ति प्रदान, शैक्षिक लगायतका सामग्री वितरण। र गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले सुनसरीका 3 जना सञ्चारकर्मीलाई पुरस्कृत। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।